ॐ शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। कार्तिक मास माहात्म्य विशेष श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, हामीले पावन कार्तिक मासको समयमा पावन कार्तिक मास माहात्म्यलाई श्रवण गर्दै आइराखेका छौँ। हिजोको श्रृङ्खलासम्ममा कार्तिक मास माहात्म्यको अध्याय 18 सम्मको प्रसङ्गलाई श्रवण गरेका थियौँ भने अब आज अध्याय 19 को कथालाई श्रवण गर्न गइराखेका छौँ। अत्यन्त भक्तिभावपूर्वक श्रवण गर्नुहोला। बालखिल्यहरूका मुखार वृन्दबाट कार्तिक मास माहात्म्य अन्तर्गतका विभिन्न प्रकारका व्रतहरू अङ्ग उपाङ्गहरू श्रवण गर्दै जाँदा प्रसन्न हुनुभएका ती सौनकादि 88,000 ऋषि मुनीश्वरहरूले फेरि कार्तिक मासको शुक्ल पक्षमा पर्ने अन्य व्रतहरू जान्नका लागि भनेर जिज्ञासा प्रस्तुत गर्नुभयो। तब बालखिल्यहरू आज्ञा गर्नुहुन्छ, कार्तिक मासको जब शुक्ल पक्ष सुरु हुन्छ त्यसको नवमी नाम गरेको तिथि जुन रहेको छ त्यो द्वापर नाम गरेको युगको जन्मदिन हो। त्यो दिनमा दान अनि उपवासका निम्ति क्रमैले पूर्वान्न व्यापिनी र अपरान्न व्यापिनी लिनु पर्दछ, अर्थात् दिनको पहिलो प्रहरमा उपवास गर्नु पर्दछ। त्यो दिनमा भगवान श्री विष्णुले कुष्माण्डक नाम गरेको दैत्यलाई वध गर्नुभएको थियो अनि त्यो कुष्माण्डक नाम गरेको दैत्यका रौँका कान्तिबाट कोभिण्डका लहराहरू उत्पन्न भएका थिए। त्यसै कारण यो नवमीमा कुष्माण्ड यानकी कोभिन्न दान गर्नाले अवश्य फल प्राप्त गरिन्छ। यसै नवमीमा मनुष्यले भगवान श्रीकृष्णको पनि उत्सव गर्नुपर्दछ। आफ्ना शाखामा कहिएको विधिले तुलसीको विवाह गर्यो भने कन्यादानको फल प्राप्त हुन्छ, यसमा सन्देह छैन। कार्तिक मासको शुक्ल पक्षको नवमी आएपछि जितेन्द्रिय भएर भगवान श्री विष्णुको राम्रो सुनको प्रतिमा बनाएर तुलसीले सहित बनाएर व्रती मनुष्यहरूले विधिपूर्वक भक्तिले 3 दिनसम्म त्यहाँ पूजन गर्नु अनि यस्ता प्रकारले शास्त्रमा बताए बमोजिमको विधिले 3 दिन पश्चात विवाह गर्नु। यसमा नवमीदेखि 3 रात लिनु पर्दछ। यो नवमी पूर्वविद्ध भएमा मध्याह्न व्यापी लिनु पर्दछ, जसले अमला र पिपल एकै ठाउँमा पालेर विवाह गर्दछन् तिनीहरू कोटि कल्पसम्म पनि आफ्नो पुण्यलाई नाश हुन दिँदैनन्। यानकी कोटि कल्पसम्म उनीहरूको पुण्य सदा सर्वदा रहिरहन्छ। यसै विषयमा यो एउटा पुरानो इतिहासहरू रहेको छ, हामी प्रस्तुत गर्दछौँ। विष्णु काञ्ची नाम गरेको नगरमा कनक नाम भएको कुनै क्षत्रिय रहेको थियो। त्यो वैश्यको वृत्ति भएको अर्थात् व्यापार गर्ने धनाढ्य भगवान श्री विष्णुको भक्त र राजाहरूले पनि सम्मान गर्नेवाला थियो। हे मुनीश्वरहरू, त्यसको सन्तान बिना धेरै समय बित्यो। तब अनेक व्रतहरू गर्यो, अनेक प्रकारका विभिन्न यज्ञहरू लगायो। अन्त्यमा गएर ती व्रतहरूका प्रभावले कमलका कोष जस्ता आँखा भएकी, राम्रो रूप भएकी, 32 लक्षणले युक्त भएकी, अनेक गुणले शोभित भएकी एउटी कन्या पैदा भइन्। बाबुले ती कन्याको नाम किशोरी राख्यो। त्यो नाम तिनको प्रसिद्ध थियो। एक दिन तिनका घरमा चिना हेर्ने ज्योतिषी आए। चिना देखाएर यसको कस्तो छ भनेर पिताले सोध्यो। तब त्यसले एकछिन विचार गरेर भन्यो, हे कनक, मेरा कुरा सुन। यदि साँचो बताऊँ भने तिमीलाई दुःख लाग्नेछ, यदि म असत्य बताऊँ त मलाई झुट्टा बोलेको दोष लाग्नेछ। त्यसै कारण साँचो बताउँछु, जो इच्छा लाग्छ सो गर। यसलाई जसले विवाह गर्नेछ त्यो वज्रले मर्नेछ। त्यो ज्योतिषीको यस्तो वचन सुनेर बाबु बडो दुखी भएर त्यसको बिहा नै गरिदिएनन्।
तिनलाई ब्राह्मणहरूलाई भोजन गराउने काममा लगाउन थाले। यसलाई मेरा सामु नल्याउनु किनकि अत्यन्त सुन्दरी, यसलाई देखेर अत्यन्त रूपवती यिनको विवाह गरिदिनु पर्ने, तर गर्न नसक्ने यस्ता बाध्यताहरू देखेर मलाई पीडा हुन्छ भनेर बस्नका लागि अर्कै घर प्रदान गरिदिए। अर्कै घरमा रहेर ती कन्याले ब्राह्मणहरूलाई अतिथि सत्कार गरिन्। त्यहाँ दैव संयोगले कुनै दिन एकजना श्रेष्ठ शास्त्रहरूलाई जान्ने भएका एउटा ब्राह्मण आउँदा भए। वैशाख मासमा यात्रा गर्दै गर्दै ती शङ्कर नामका ब्राह्मण विष्णु कान्छीमा पुगेर कनकले विभिन्न प्रकारका सन्तहरूको सेवा गर्दछ भन्ने जानेर त्यहीँ जाँदा भए। ती जुन उत्तम ब्राह्मण रहेका थिए आँगनमा आएर बसे। तब किशोरीले आएर शङ्करको यथायोग्य आतिथ्य सत्कार गरिन्। तिनलाई अत्यन्तै सुन्दरी शीलवती तथा विवाह नभएकी देखेर तिनले सखीलाई सोधेर भन्न लागे। शङ्करले भने, हे चन्दने, चाँडै बताऊ त किशोरीको विवाह अहिलेसम्म किन भएको छैन? अत्यन्त रूपवती छन्, शीलवती पनि छन्, सारा संसार विवाह गर्नका लागि लालायित हुने जस्ता छन्, तर तिनको विवाह किन भएको छैन? यस्ता उनका वचन सुनिसकेपछि ती चन्दना नाम गरेकी उनकी सखीले सबै कुरा बताउँदै भइन्। तब दयालु तिनले ती कनकलाई भन्दा भए, यिनलाई म विष्णुको द्वादशाक्षरी मन्त्र प्रदान गर्छु। यी सुन्दर नेत्रवाली 3 वर्षसम्म यसको जप गरून्। यो प्रातःकालमा स्नान गरेर तुलसीको वनमा जागेर पूजा गरून्। कार्तिकको शुक्ल पक्षको नवमीमा सुनका विष्णुका साथ तुलसीको पूजन सुरुवात गरेर 3 दिनसम्म पूजन गरेर विवाह पनि गरून्। 3 व्रतका प्रभावले विधवा हुने छैनन्। तिनका बाबुले पनि हवस भनेर ती ब्राह्मणले किशोरीलाई प्रायश्चित्त गराएर समग्र प्रकारका मन्त्रहरू प्रदान गरे। ती ब्राह्मणले जस्तो बताए किशोरीले पनि त्यस्तै गरिन्। 3 वर्षसम्म शास्त्रमा बताए बमोजिम किशोरीले ती व्रत गरिन्। चौथो कार्तिक महिनामा अत्यन्तै सुन्दरी किशोरी प्रातःकालमा स्नान गर्न जान लागेकी थिइन्। बाटामा बिलेपी नाम गरेको क्षत्रियले जब देख्यो तब मोहले एकदमै जड जस्तो भयो। अहो, यति सुन्दरी त मैले कहीँ पनि देखेको थिइनँ भनेर ढल्न लाग्ने जस्तो भयो। आहा, कति राम्री रहेछन् भनेर तिनका पछि लाग्दै गयो। कोही त्यसलाई परैबाट हेर्दथे, कोही लुकी छिपीहरू हेर्दथे। स्त्रीहरू पनि त्यसलाई मोहित भएर हेर्दथे। पुरुषहरूका त के कुरा, जस्तै द्वितीयाको चन्द्रमा हेर्नलाई मनुष्य उत्सुक हुन्छन्, त्यस्तै राति तिनका द्वारमा तिनलाई हेर्न सबै प्रतीक्षा गर्दथे। यस्तो लाग्दथ्यो सूर्यले पनि निमेषभर रोकिएर ती सुन्दरी बालिकालाई हेर्दथे। हे मुनीश्वर हो, तिनको सौन्दर्य यति थियो, त्यो बिलेपी के हो र उनका पछि लाग्न लाग्यो। कोही तिनलाई त साक्षात देवी हुन् भन्दथे, कसैले नागकन्या हुन् भन्दथे। रुद्रलाई मोहित गर्न पैदा भएकी उनै मोहिनी हुन् पनि भन्दथे। ती भने न कुनै जनलाई हेर्दथिन्, न बाटोमा ध्यान दिएर हेर्दथिन्, न सखीहरूलाई हेर्दथिन्। हृदयमा भगवान श्री विष्णुको र देवता रूपी तुलसीको मात्रै ध्यान गर्दथिन्। त्यो धनी बलियो बिलेपीले तिनलाई हत्याउन खुब मन गर्यो। अनेक युक्ति लगायो, अनेक बुद्धि लगायो, तर केही उपायले पनि छिद्र फेला पार्न सकिन। तब मालीका घरमा गयो र मालीलाई प्रशस्त धन दिएर जसरी पनि मलाई किशोरीका साथमा विवाह गराइदेऊ अथवा मेरो सम्बन्ध जोडिदेऊ। कल्याणी त्यति गर्न सक्यौ भने यसको 4 दोब्बर अरू धन सम्पत्ति दिनेछु भनेर भन्यो। तब त्यो मालीले पनि हवस भनेर उसलाई हत्याउन धेरै उपाय गरिन्। जब उसले उपाय केही देखिनन् तब बिलेपीलाई भनिन्, मैले त उपाय केही देखिन, अब तिमी जे गर्दछौ, जे भन्छौ त्यो गर। यो लिएको द्रव्य सफल गर्न म त्यही माग्दछु। बिलेपीले भन्यो, त्यसो भए म तिम्री छोरी बनेर फुलमाला लैजान्छु। अगाडि जे होस् लौ, रोजै 100 रुपियाँ लिनु।
त्यसै गरी म फुल्लिएर जान पाऊँ, फुल्लिएर गएपछि तिनलाई जसरी पनि मैले फसाउने छु। त्यस्तो भनिसकेपछि उसको अनुमति पाएर त्यो बिलेपीले सप्तमीका दिन निश्चय गरी अष्टमीका दिन त्यो मालिनी उहाँ गई। तब किशोरीले त्यसलाई भनिन्, ए मालिनी, भोलि नवमाह छ, तुलसीको विवाह छ, त्यसै कारण धेरै फुलका मुकुटहरू ल्याउनु पर्दछ। मालिनीले भनिन्, मेरी छोरी गाउँबाट आएकी छ, त्यो अनेक प्रकारका श्रृङ्गारका चिज बनाउँछ। हे बाले, तिमीले जो भन्यौ सो तुरुन्तै मेरी छोरीले ल्याउनेछ। त्यति भनिसकेपछि ती सुन्दरीले पनि हुन्छ, ती कुमारीले पनि हुन्छ भनेर भनिन्, ती किशोरीले हुन्छ भनेर भनिन् र मालिनी आफ्ना घर गई। तब बिलेपीका सामु सबै वृत्तान्त बताए। मैले इन्द्रासन पाएँ भन्ने सोचेर त्यो बडो आनन्दित भयो। तब मालिनीले राति अनेक प्रकारका मुकुटहरू बनाएर अत्यन्त सुन्दर बनाइदिन्। बालखिल्यहरू आज्ञा गर्नुहुन्छ। त्यस बखत विष्णुकाञ्ची नाम गरेको त्यो सुन्दर नगरमा जयसेन नाम गरेका एकजना राजा थिए। तिनको मुकुन्द नाउँ भएको छोरो बडो सूर्य भक्त थियो। त्यसले अत्यन्त सुन्दरी छ भन्ने किशोरीका विषयमा कुरा सुन्यो। तब त्यो मुकुन्दले सङ्कल्प गर्यो कि हे सूर्य भगवान, किशोरी यदि मेरी पत्नी भइन् त म अन्न खाउँला, नत्र भने मेरो मृत्यु भयो। त्यसले यस्तो सङ्कल्प गरेर उपवास यानकि अनसन गर्यो। 7 दिनमा ती सूर्यले सपनामा यो वचन भने, किशोरीको विधवा हुने योग छ। तेरो के दशा होला, त्यस कारण म कमलका कोष जस्ता बडा बडा आँखा भएकी सुन्दर अर्कै पत्नी दिनेछु। तब मुकुन्दले भन्यो, हे देव, यदि तपाईँ प्रसन्न हुनुहुन्छ भने हे प्रभु, तपाईँ विश्व सृष्टि गर्नुहुन्छ, बाल वैदव्य योग नाश गर्न पनि तपाईँ समर्थ हुनुहुन्छ भन्ने त्यस्तो वचन सुनेर धेरै सम्झाए बुझाए। त्यस मुकुन्दले मानेन र भइगो त विवाह गर भनेर सूर्यनारायण त्यहाँबाट जानुभयो। तुलसीको व्रतका महात्म्यले कनकलाई सपना भयो, यो कन्या तैँले सुन्दर मुकुन्दलाई दिनुपर्दछ। तुलसीको विवाहको महात्म्यले विधवा योग नासिएला। त्यसै राति किशोरीलाई पनि सपना भयो, कुनै कन्या भर्ताका साथ उसका पासमा आइन्। सपनामा भर्तालाई भनिन् कि मेरी आमा किशोरी हो। त्यसको भर्ताले पनि ठिक हो, यसको विवाह भएपछि यसैका हातबाट तँलाई उत्तम बलि दिउँला। सपनामा बलिदानको कुरो सुनेर ती चिन्ताले आकुल भइन्। कहाँ द्वादशाक्षरी विद्या, कहाँ भगवान श्री विष्णुको पूजा, अनि कहाँ यो मेरा हातबाट पशु मार्ने कुरा। यस्तो चिन्ता गर्दै बिउझेर उठेर तिनले यो सपना रहेछ भन्ने निश्चय ठानेर आफ्नी सखी चन्दनालाई बोलाएर सो कुरा भनिन्। हे सखी, आज मैले यस्तो नराम्रो सपना देखेँ, यसको फल कस्तो होला बताऊ भनेर सोधिन्। तब चन्दनाले भनिन्, हे कल्याणी, तिमीलाई थाहा भएन, यसको फल त राम्रो छ। तिम्रो अनिष्ट यदि केही छ भने सबै नासिएर जानेवाला छ। तुलसीको व्रतका कारणले विवाह पनि चाँडै हुनेछ। यस्तो सपनाको फल सुन्ने बित्तिकै कुखुरो पनि बास्यो। बिहानको समयमा भर्खर देखेको सपना पश्चात उज्यालो हुन्छ भने त्यो सपनाको फल पूर्ण लाग्दछ। त्यो सुनेर हत्तपत्त उठेर नुहाउन लागिन्। जब स्नान गरेर ती किशोरी घरमा आइपुगिन्, तब बिलेपी पनि मालिनीकी छोरी बनेर आयो। गाईका पुच्छरहरूले कपाल बनायो, जबरजस्ती दारी जुगा उखेल्यो। सारी पहिरेर छातीमा निबुवाका स्तन बनायो। सबै गहना गोडियाले शोभिएर अरूलाई कटाक्षले हेर्न लाग्यो। यो स्त्रीको रूप धारण गरेको पुरुष हो भनेर त्यसलाई कसैले पनि जानेनन्। ध्यान गरेर जब त्यसले हात पसार्दथे तब फुल दिएर बिलेपी सबैतिर हेर्दथ्यो। यसका साथ कसरी मेरो स्पर्श होला, कसरी मैले छुन सकुला भनेर चिन्तन गर्दथ्यो। हे मुनीश्वर हो, यस्तै प्रकारले त्यसका 3 दिन बिते। अब त्यस दिन कनक शोकले पीडित भयो। अब हामीले के गर्ने? राजपुत्रले बिहा गर्ने भए।
त्यसले यस्तो चिन्तना गर्दा गर्दै प्रातःकाल भयो। कपडा पालकी लिएर राजाका मानिसहरू आए। मन्त्रीले भित्र गएर यो कुरा भने, तिम्रा घरमा एउटी अत्यन्तै सुन्दर कन्या छिन्। तिनलाई मुकुन्द नाम गरेका यी राजाका जो पुत्र रहेका छन्, उनले अत्यन्तै प्रेम गर्दछन्। मुकुन्दलाई तिम्री कन्या देऊ। यसमा तिमी विचार गर, राजाको आज्ञा पालन गर। ती कनकले पनि आफ्नो सपनाको फललाई बुझेर, हस् मेरो भाग्य जाग्यो, मेरी छोरी महाराज कुमारी बधु हुने भइन् भनेर मन्त्रीलाई भने। द्वादशीका दिन राति मिथुन लग्न उत्तम छ। 6औं स्थानमा सूर्य छन्, 10औंमा चन्द्रमा, 11औंमा मङ्गल, 9औंमा बृहस्पति, 5औंमा बुध र शुक्र छन्, 3रो शनि, 6औंमा राहु छ। यो भन्दा राम्रो विवाहको समय अर्को हुन सक्दैन। दुवै जो नारी पक्षका यानि कि वधु पक्षका र वर पक्षका दुवै धनी थिए। दुवैले चाहिने सामान तयार गरे। द्वादशीका दिनमा साँझमा सेना सहित जन्ती दलबल सहित राजपुत्र त्यहाँ आए। अनि त्यहाँ राजाको पुरोहित लेखीले कनकलाई भने, अब राजाका आज्ञाले किशोरीलाई पर्दाभित्र राख, किनकि अब यी महारानी हुनेछन्, कुनै पुरुषले देख्न नपाउन्। तिनका यस्ता कुरा सुनेर सबै पुरुषहरूलाई निकालिदिए। दैव संयोगले स्त्रीको रूप धारण गरेको बिलेपी चाहिँ उही नै रह्यो। तब आधा रातको बेलामा मुकुन्द भित्र गयो तुलसीका अगाडि। तरुणी किशोरी पनि हरिको स्मरण गरेर रहिरहेकी थिइन्। त्यसै बेला काला घना बादलको भयङ्कर शब्द भयो। त्यहाँ भयङ्कर आँधी चल्यो। सबै बत्तीहरू निभे, चारैतर्फ बिजुली चम्किन लाग्यो। सबैजना अन्धा जस्तै भए। मुकुन्द चाहिँ सूर्यको वचन झुट्टा हुँदैन भनेर मनमा चिन्तना गर्न लागे। अरूले चाहिँ यो वैदव्यकै कारण हो, अब यहाँ प्रलय हुन्छ, यी राजाका छोरा पक्कै मर्दछन् भनेर अनेक तर्क वितर्क गरे। मुकुन्द डराएर जब हृदयमा सूर्यको ध्यान गर्न लागे, त्यसै बीचमा बिलेपीले यो अन्धकारको समय यहाँ यी कुमारी बाहेक, यी किशोरी बाहेक कोही पनि छैन, नारीको रूप धारण गरेको म रहेको छु, अब यिनलाई मैले यही समयमा हरण गर्दछु भनेर हात समात्यो। जब उसले विवाह गर्ने अथवा हरण गर्ने उद्देश्यले हात समातेको थियो, त्यो हात छुने बित्तिकै स्वर्गबाट पृथ्वीमा ठुलो वज्र गिर्यो। तत्काल त्यही वज्रले बिलेपीलाई यमलोकमा पुर्यायो। लौ मुकुन्द मर्यो भन्ने बाहिर ठुलो हल्ला भयो। अनि एकैछिनमा मालीकी छोरी पो मरिछ भन्ने ती सम्पूर्णले थाहा पाए। अनि त्यसै गरी मालीकी छोरीको रूपमा त्यो बिलेपी नाम गरेको एउटा क्षत्रियले गर्न खोजेको नराम्रो कर्म पनि सबैले थाहा पाए। तब तिनीहरूको ती किशोरीको मुकुन्द जुन राजाका छोरा थिए, राजाका छोरासँग विवाह भयो, राजकुमारी भइन्। तुलसी व्रतका प्रभावले किशोरीका भाइहरू पनि पैदा भए। पहिले शास्त्र साँचो भयो अनि भगवान श्री सूर्यनारायण साँचो हुनुभयो। तुलसीको व्रतको महात्म्यले मनोरथ कसरी सिद्ध हुँदैनन्। सौभाग्यका लागि, धनका लागि, विद्याका लागि, मोक्षका लागि, विवाहका लागि, सुन्दर पति पत्नी प्राप्तिका लागि अनि सन्तानका लागि पनि तुलसीको व्रत गर्नु पर्दछ अनि भक्तिपूर्वक तुलसीको विवाह गरिदिनु पर्दछ। जय जय श्री सनत कुमार संहितायां कार्तिक महात्म्ये तुलसी विवाह नामैको नविंशतितमोऽध्याय। हरै नमः। अवस्था दर्शक महानुभावहरू, आजको यस श्रृङ्खलामा हामी पवित्र कार्तिक मास महात्म्य अन्तर्गत 19औं अध्यायको कथालाई श्रवण गऱ्यौँ। भोलिका प्रसङ्गमा 20औं अध्यायको कथासहित उपस्थित हुनेछौँ। हजुरहरूमाथि भगवान श्री लक्ष्मीनारायणको परम कृपा सदा सर्वदा रहिरहोस्। नमस्कार।